सफल हुनको लागि चाहिँ निरन्तरतै हो रहेछ राजनीतिमा। कहिले गर्ने कहिले नगर्ने त्यस्तो पनि गर्नु नहुने रहेछ। हामी निरन्तर हामीले जनताको लागि के यो अब जनता अहिले कस्तो मारमा छ भन्ने कुरा बुझेरै हामीले लाग्नुपर्ने रहेछ। सारा मानिस जनताहरू चाहिँ कम्युनिस्ट पार्टीमा लाग्दा चाहिँ जनताले सुख पाउने रहेछन्, अथवा जनता चाहिँ यसमा लागेपछि यसको सरकार बनिसकेपछि चाहिँ जनताको लागि केही गर्ने रहेछ भन्ने चाहिँ हामीले त्यति बेला पार्न सक्यौँ भने हामीले चाहँदा गर्न सकिँदो रहेछ भन्ने चाहिँ मलाई अनुभव भएको छ। माहौल पनि हेरियो, अनुभव पनि भयो। अब मन्त्री नै नभए पनि काम त अब सबैजनालाई सहयोग त गरिन्छ नि, यस्तो गर्ने भन्ने कुराहरू त भइरहेको छ। यदि दिएमा सक्नुहुन्छ। धरान उपमहानगरपालिकाको वडा नम्बर 18 स्थित बुद्ध चोकमा अहिले हामी औजार टिभीको टिम आइपुगेका छौँ। खास गरी औजार टिभीमा विशेष कुराकानी अहिले हामीले विविध व्यक्तित्वहरूसँग रहेर कुराकानी गरिरहेका छौँ र आज हामी 1 नम्बर प्रदेशका माननीय सांसद सावित्री श्रेष्ठ जोशीसँग रहेर भलाकुसारी गर्दैछौँ। हामी अहिले धरान 18 स्थित बुद्ध चोकमा रहेको उहाँको निवासमा औजार टोली प्रवेश गर्दैछौँ। नमस्कार आदरणीय दर्शक महानुभावहरू, हामी औजार टिभी मार्फत फेरि पनि औजार विशेष कुराकानी लिएर उपस्थित भएका छौँ। औजार टिभी मार्फत औजार विशेष कुराकानीमा विभिन्न व्यक्तित्वहरूसँग रहेर विविध विषयमा, जुन विषय जनसरकारको विषय हुन्छ, जनतासँग प्रत्यक्ष रूपमा सम्बन्ध राख्छ, जनताको चासो र खोजीको विषयमा हामी कुराकानी गर्दै आइरहेका छौँ। आज हामी 1 नम्बर प्रदेशका सांसद माननीय सावित्री श्रेष्ठ जोशीसँग रहेर कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। हामी धरानमा उहाँकै निवासमा आएर यो कुराकानी गर्दैछौँ। विशेष गरी माननीय सांसद सावित्री श्रेष्ठ जोशीको राजनीतिक पृष्ठभूमि, प्रदेश सरकारको गतिविधि र धरानको विकासमा उहाँले खेलेको भूमिकाको विषयमा रहेर कुराकानी गर्दैछौँ। आजका अतिथि माननीय सांसद सावित्री श्रेष्ठ जोशीलाई औजार विशेष कुराकानीमा हार्दिक स्वागत एवं म अभिवादन गर्न चाहन्छु। यहाँलाई नमस्कार अनि अभिवादन। मेरो पनि सबैलाई नमस्कार। आराम हुनुहुन्छ? आराम। कसरी दिनचर्या बितिरहेको छ छोटकरी बताइदिनु। अहिले यो कोरोनाको महामारीले गर्दाखेरि कार्यक्रमहरू खासै नभए पनि हामी यसो वार्डहरूमा जाने र त्यहाँका हाम्रा गतिविधिहरू अब कहीँ अब पहिरोले घरहरू विस्थापित भइरहेको छ होइन, त्यस्तो ठाउँमा जाने र हामीले गर्ने कामहरू खासैले गर्न सकेका छैनौँ, तर हामी अलिअलि चाहिँ गरिरहेका छौँ। जस्तो वडा नम्बर 20 को यहाँले पहिरो पीडितहरूको विषयमा कुरा गरिहाल्नुभयो। वडा नम्बर 20 विष्णुपादुका होइन माछामारा भन्ने ठाउँमा चाहिँ पहिरो पीडितहरू चाहिँ विस्थापित पनि भएका छन्, 6 घर परिवार विस्थापित भएका छन्। त्यहाँ पीडितहरूको लागि चाहिँ के गर्ने सोच बनाउनु भएको छ प्रदेश सरकारमा? अहिले हामीले यो 20 नम्बर वार्डको जुन 7-18 घर चाहिँ विस्थापित हुन गइरहेको छ, यसलाई हामी प्रदेश सरकारलाई पनि हामी भन्छौँ यसलाई सहयोग गर्न। होइन भन्छौँ भन्दा पनि तत्काल उहाँहरूको लागि राहत पनि चाहियो, त्यसपछि पुनर्स्थापन पनि गर्नु पर्यो, वासस्थान पनि चाहियो। अनि हामी अब यो सांसद कोषबाट हुन्छ अथवा प्रदेश सरकारबाट हुन्छ, जसरी भए पनि उहाँहरूलाई हामी संरक्षण गर्छौँ। संरक्षण गर्नुहुन्छ। यहाँ त यो क्षेत्रको सांसद पनि हुनुहुन्छ। अहिलेसम्म त्यो परिवारले, पीडित परिवारले राहतहरू दिलाउनु भएको छ कि छैन? अहिले त्यही वार्डहरूबाट नै उहाँहरूले प्राप्त गरिरहनु भएको छ, तर हामीले चाहिँ अब भनेपछि तत्कालको लागि चाहिँ राहत वडा मार्फत चाहिँ यहाँले चाहिँ हामीले गर्ने सोच बनाइरहेको छौँ। अब अलिअलि दिएर त के हुन्छ, पहिला त हामीले दीर्घकालीन वासस्थानको लागि, सुरक्षित वासस्थानको लागि यहाँहरूको पहल हुनेछ प्रदेश सरकार। हुन्छ, त्यसमा निश्चित हाम्रो सल्लाह पनि भइसकेको छ। 20 नम्बरको जुन त्यो परिवारहरूलाई स्थापित गर्नको लागि हामी जे गर्न सक्छौँ हामी गर्छौँ भनेर हामी बिचमा सल्लाह पनि भइसकेको छ। अब माननीय सावित्री श्रेष्ठ जोशी धरान निवासी पनि हुनुहुन्छ।
यहाँ राजनीतिक पृष्ठभूमिको लामो जीवन व्यतीत गरेर अहिले प्रदेश सांसदसम्म बन्न सफल हुनुभएको छ। यो स्थानसम्म आइपुग्दा यहाँलाई कस्तो अनुभूति हुन्छ? मैले यहाँ यो मेरो राजनीतिक पृष्ठभूमि चाहिँ मैले मेरो घरबाट नै सुरुवात गरेको। मेरो घरमा पनि भनेपछि यहाँको पृष्ठभूमि नै राजनीतिक ब्याकग्राउन्ड हुनुहुन्थ्यो। मेरो घरमा मेरो दाइहरू पनि अलिकति कम्युनिस्ट विचारधाराको र मेरो मेरो आमा पनि राजनीतिक पृष्ठभूमि नभए पनि अलिकति बाहिर गएर काम गर्ने, दुखी गरिबको लागि काम गर्ने, जनतामा जाने भन्ने सोचको हुनुहुन्थ्यो र घरबाटै यो कुराहरू चाहिँ मैले सिक्ने मौका पनि पाएको हो। र त्यसपछि मैले स्कुलमा म शिक्षा सदन माविमा पढेको हो र मैले त्यहाँ पनि अब राजनीति सभामुख अहिले वर्तमान सभामुख र यहाँको चाहिँ कतिको निकटतम थियो त्यो बेला? हामी त्यति बेला पनि अब पार्टीगत हिसाबमा त हामी नजिकै थियौँ। दौतेरी हो तपाईँ? होइन, उहाँले त मलाई पढाउनु भएको होइन। म सदन स्कुल पढ्दाखेरि हाम्रो श्यामबहादुर कटवाल हाम्रो हेड सर हुनुहुन्थ्यो। उहाँले मलाई पढाउनु भयो जस्तो लाग्दैन, सायद पढाउनु भएको होइन। त्यहाँ पढेँ। त्यसपछि त्यहाँ पहिला त हाम्रो गोपाल चन्द्र श्रेष्ठ शिक्षा सदन माविका हेड सर हुनुहुन्थ्यो। उहाँ हेडमास्टर हुँदा त्यहाँ मैले पढेको हो र त्यहीँ नै मैले अब कहिलेकाहीँ हडताल गर्ने, कहिलेकाहीँ जुलुस गर्ने। अब स्कुलबाटै हामी चाहिँ कहीँ अब क्याम्पसबाट पनि हामीलाई त्यस्तो हुन्थ्यो कि आज चाहिँ हामी आन्दोलन गर्ने, अब आज हामी चाहिँ यो महँगीको विरुद्धमा जाने। जस्तो सदन माविमा यहाँले अध्ययन गर्नुभयो, त्यहाँनिर चाहिँ के लागि चाहिँ अलिक आन्दोलन गर्नुभयो, विद्रोह गर्नुभयो? त्यो बेला त समस्या थियो होला यहाँको बेला त। त्यो सदन स्कुलमा चाहिँ हाम्रो केही त्यस्तो होइन, तर हामी क्याम्पसका साथीहरू आउनुहुन्थ्यो। अनि त्यति बेला हामीले चाहिँ उहाँहरूलाई सहयोग गर्नुपर्छ, विद्यार्थीको फन्डबाट हामीले काम गर्नुपर्छ भनेर अब अनर सुब्युलाई हामीले गर्थ्यौँ। कस्तो सहज थियो त्यो बेला राजनीति गर्न? खुलेर त त्यस्तो सहज त थिएन। हामीले अब धेरै सजायहरू पनि पाउँथ्यौँ। जस्तो हेडमास्टर अझ स्कुलबाट पनि अब कति ठाउँमा हामीलाई यस्तो नगर्ने भन्ने थ्रेटनिङ पनि आउँथ्यो, तर त्यसको बावजुद पनि हामीहरू जान्थ्यौँ। अब प्रहरीहरूको लाठी, मुङ्ग्री, ढुङ्गा सबै हामीले खायौँ र त्यसमा त्यो पुरानो जुन हस्पिटल थियो त्यसभित्र हामी थियौँ। हाम्रो साथीहरू त्यहाँ हस्पिटलभित्र हुनुहुन्छ भनेर हामी हेर्न गए, तर बाहिरबाट चाहिँ प्रहरीले हामीलाई ढुङ्गामुढाहरू गरे। त्यति बेला चाहिँ मैले ढुङ्गामुढाहरू खाएँ। तर कतिको सहज त थिएन त्यो बेला एउटा महिला भएर आन्दोलनमा हुनु, त्यो पनि अब विद्रोह गरेर होइन, निरङ्कुश पञ्चायतको व्यवस्था विरुद्ध तपाईँहरू लाग्नु भएको थियो कम्युनिस्ट आन्दोलन। सहज त थिएन होला तपाईँ एउटा महिला भएर, तर पनि आत्मबल लिएर अगाडि बढ्नु। मेरो घरबाट पनि इन्करेज मलाई अलिकति प्रोत्साहनै गर्नुहुन्थ्यो। त्यति बेला मेरो दाइले बित्नुभयो। उहाँले भन्नुहुन्थ्यो कि त्यो ढुङ्गा मुढा हानेको देख्दाखेरि भित्र त अब मारिसक्यो कि जस्तो पनि लाग्यो अरे क्या उहाँलाई। उहाँहरू त्यहाँ बाहिरबाट हेर्नु भएको थियो अरे। अनि अब मरिहाल्यो भने पनि देशको लागि मर्यो, जनताको लागि मर्यो भन्ने सोच्छु भने उहाँले सोच्नु भयो अरे क्या। पछि मलाई भन्नुहुन्थ्यो त्यो डिआइजी नारायण सिंहको केसमा चाहिँ धेरै ढुङ्गामुढा खाइयो क्या त्यो दिन। कस्तो लाग्छ त्यो बेलाको त्यो दुःख चाहिँ स्थिति? धेरै होइन, अहिले सम्झिँदा कस्तो लाग्छ भने जस्तो हामीले यो अनर सुब्युलाई स्थापना गर्दाखेरि पनि हामी नै हो फर्स्ट रोमा बसेर आन्दोलन गर्ने विद्यार्थीहरूको यो अनेरा सुब्यु चाहिँ रहनुपर्छ यो सङ्गठन, किनभने त्यो त यो सङ्गठनमा राख्नै नदिने भन्ने सरकारको त्यति बेलाको पञ्चायती व्यवस्थाको थियो। तर हामी फर्स्ट रोमा बस्दाखेरि पनि कस्तो थियो भने महिलाहरू चाहिँ पहिलो पङ्क्तिमा है, प्रहरीहरूले ठ्याक्कै कुटिहाल्न नसक्ने भनेर हामीलाई फर्स्ट रोमा राखिन्थ्यो। हाम्रो अब त्यति बेलाको कमरेडहरूले साथीहरूले राख्नुहुन्थ्यो र उहाँहरू ब्याकमा बस्नुहुन्थ्यो है। त्यति बेला मलाई लाग्छ जनार्दन प्रसाद आचार्य जसले चाहिँ त्यसको लिड गर्नुभएको थियो।
र हाम्रो इन्द्र सर, त्यसपछि हिरा दाईहरू, हिरा प्रसाद रिजालहरू, इन्द्र सरहरू, अरू थुप्रै हुनुहुन्थ्यो। त्यसलाई चाहिँ लिड गरेर जानुभएको थियो र हामी चाहिँ फर्स्ट रोमा बसेरै त्यो आन्दोलन चाहिँ हामीले जित्यौँ। फेरि पनि यो अनुराग सुवेदीलाई जन्माउँदाखेरि क्या त्यति बेला यहाँहरूको भूमिका अनुराग सुवेदीमा जन्माउनको लागि यहाँहरूको पहिलो भूमिका हामीले पहिलो भूमिका नै गरे अब त्यति बेला। त्यसमा त्यो राख्नै दिएको थिएन त्यति बेला, त्यो सङ्गठन बनाउनै दिएको थिएन। कसरी त्यो बेला त्यस्तो चाहिँ समस्या हुँदा हुँदै तपाईँलाई चारैतिर घेराबन्दीमा पार्दा पार्दै कसरी त्यो अनुराग सुवेदीको चाहिँ गठन गर्नु अलिकति सम्झिनु त। अब त्यो चाहिँ एकदमै केन्द्रबाट नै यो चाहिँ यो विद्यार्थीहरू चाहिँ यो मूलधार हो। विद्यार्थीहरूले नै आन्दोलन गर्न अगाडि लान सक्छ। यो हरेक यो जुन पञ्चायती व्यवस्था, राणा शासन विभिन्नमा चाहिँ विद्यार्थीहरूले नै अगाडि लान सक्छ भन्ने कुराको चाहिँ एउटा माहौल बनिसकेको थियो त्यस बेलामा। अनि जनार्दन दाईहरू हुनुहुन्थ्यो, जस्तो लाग्छ केदार राई, जनार्दन सम्मेलन त होइन, यो महेन्द्र क्याम्पसमै त्यहीँबाट सुरु गऱ्यौँ र त्यहीँ आएर हामीले त्यो कमिटीहरू गठन गर्ने भन्ने कुराहरूको सरसल्लाह हुँदाखेरि अनि त्यसपछि धेरै नदिने यो सङ्गठन विद्यार्थीहरूलाई दियो भने चाहिँ हामीलाई एकदम गाह्रो पर्छ भन्ने त्यति बेलाको पञ्चायती व्यवस्थामा त्यो सोच भएको पनि थियो। तर हामीले त्यसलाई निरन्तर लगेकै गऱ्यौँ कि त्यो आन्दोलनलाई नि। तर अलिक पछि मात्रै प्राप्त गर्यो क्या त्यो उसलाई। यहाँ राजनीति क्षेत्रमा अगाडि बढ्दाखेरि अनुराग सुवेदी विद्यार्थी जीवनकालदेखि चाहिँ प्रवेश गर्नुभयो कम्युनिस्ट राजनीतिमा। त्यसपछि यहाँले चाहिँ राजनीतिक क्षेत्रलाई कसरी अगाडि बढाउनु? होइन, म चाहिँ कस्तो लाग्थ्यो भने अब हामीले विद्यार्थीहरूको महातर्फबाट जाने विद्यार्थी जीवन सकियो होइन। विद्यार्थी जीवन सकिएपछि क्याम्पसमा आउँदाखेरि पनि क्याम्पसमा पनि म त्यसरी नै अगाडि नै बढ्नुपर्छ, महिला भनेर पछाडि सर्न हुँदैन, महिलाहरूलाई त छोरीहरूलाई भइसके नगरोस् भन्ने पनि त्यति बेलाको माहौल त थियो। तर मेरो चाहिँ त्यस्तो खालको पृष्ठभूमि थिएन। मेरो दिदी बहिनीहरू पनि सबै त्यस्तै प्रकारकै हुनुहुन्थ्यो। आन्दोलनमा मतलब राजनीतिमा जानुपर्छ केही सिक्नको लागि, यसरी पछि पर्न हुँदैन भन्ने नै थियो ब्याकग्राउन्ड। त्यसले गर्दाखेरि म क्याम्पसमा आइसकेपछि मैले कति 24 सालमा म त्यो उसमा उपाध्यक्षमा पनि उठेँ। तर म मात्रै एकजना हारेँ त्यति बेला उता मनशोभा राई भन्नेले जित्नुभयो। महिलामै थियौँ हामी होइन। तर मैले चाहिँ 1 भोटले हारेको त्यति बेला। त्यस्तै अब के भयो। अहिले तपाईँ प्रदेश नेकपा चाहिँ 1 नम्बर प्रदेशको सदस्य पनि हुनुहुन्छ होइन। अब यहाँसम्म आइपुग्दाखेरि प्रदेश सरकारको सांसद हुनुहुन्छ। राजनीतिमा तपाईँ सफल व्यक्तित्व मान्नुहुन्छ आफूलाई? अब राजनीतिमा त अझै पनि म त निरन्तर काम गर्नुपर्छ भन्नेमै छु होइन। अब सफल भन्दा पनि अहिले प्रदेशको सांसद भइकन जुन प्रकारले जनताले एउटा 2/3 सरकार छ, 2/3 सरकार भइसकेपछि जनताले चाहिँ घाँस कपासको लागि अनि रोजगारीको लागि जुन एउटा उनीहरूले पाउनुपर्ने जुन किसिमको सहुलियत भनौँ अथवा उहाँहरूले अब हामीले दिन सक्ने चाहिँ हामीले दिन सकेका छैनौँ कि जस्तो मलाई लाग्छ क्या। मेरो प्रश्न चाहिँ कहाँनिर हो भने तपाईँ यो क्षेत्रसम्म आइसक्नु भएको छ, राजनीतिमा सफल मान्नुहुन्छ कि हुन्न? आफैलाई मूल्याङ्कन गर्दाखेरि मलाई सफलै लाग्छ। अब के रहेछ राजनीतिमा सफल हुनको लागि चाहिँ के चाहिँदो रहेछ? त्याग, बलिदान, लगनशील, धैर्यता, चाप्लुसी, अहिलेको जस्तो चाहिँ यो के अरे गुट उपगुट के चाहिँदो रहेछ अनि सफल हुँदो रहेछ? सफल हुनको लागि चाहिँ निरन्तरतै हो रहेछ राजनीतिमा। कहिले गर्ने कहिले नगर्ने त्यस्तो पनि गर्नु नहुने रहेछ। हामीले जनताको लागि के यो अब जनता अहिले कस्तो मारमा छ भन्ने कुरा बुझेरै हामीले लाग्नुपर्ने रहेछ भन्ने मलाई लाग्छ होइन। त्यति बेला हामीले एउटा कस्तो आन्दोलन गऱ्यौँ भने यो महँगीको विरुद्धमा चाहिँ हामीले आन्दोलन गरेका थियौँ।
अनि ठुलो हामीले जुलुस पनि गऱ्यौँ र आन्दोलन पनि गऱ्यौँ। त्यो गर्दाखेरि सारा मानिस जनताहरू चाहिँ कम्युनिस्ट पार्टीमा लाग्दा चाहिँ जनताले सुख पाउने रहेछन्, अथवा जनता चाहिँ यसमा लागेपछि यसको सरकार बनिसकेपछि चाहिँ जनताको लागि केही गर्ने रहेछ भन्ने चाहिँ हामीले त्यति बेला पार्न सक्यौँ। तर त्यसको मातहतमा रहँदै पनि अहिलेको यसो हेर्दा पाउन त केही पाएन भन्न हुँदैन, केही प्राप्त गरेका छौँ हामीले, तर जनताले खोजे जस्तो चाहिँ हामीले दिन नसकेका हो कि हामीले अहिले यो विषयमा हामी एकैछिनमा आउनेछौँ। आदरणीय दर्शक महानुभावहरू, तपाईँ अहिले औजार टिभी हेरिराख्नु भएको छ र औजार टिभीमा आज हामी 1 नम्बर प्रदेशका सांसद माननीय सावित्री श्रेष्ठ जोशीसँग रहेर औजार विशेष कुराकानी गरिरहेका छौँ। तपाईँ हामीलाई औजार डेली पत्रिका मार्फत, औजारन्युज.com मार्फत र औजार टिभी मार्फत श्रव्य दृश्यसहित पढ्न र हेर्न सक्नुहुनेछ। म फेरि पनि आजका अतिथि माननीय सावित्री श्रेष्ठ जोशीसँगै रहेर कुराकानी अगाडि बढाउन चाहन्छु। खास गरी अहिले हामीले राजनीतिकै कुराकानीलाई अगाडि बढिरहेका छौँ। सफल व्यक्तित्व राजनीतिमा त्यो पनि निरन्तरताको कारणले गर्दाखेरि अहिले सावित्री श्रेष्ठ जोशी सांसद बन्न सक्नुहुन्छ। अब तपाईँ यहाँसम्म आइपुग्दाखेरि जनताको लागि र जनताले जुन बोकेको सपना राजनीतिप्रति चाहिँ आशा राखेको थियो, तपाईँहरूप्रति आशा राखेका छन्, त्यो दिन सक्नु भएको छ? अनुभव कस्तो लाग्छ तपाईँलाई अहिले यो स्थानसम्म आएर चाहिँ सरकारको समेत चाहिँ प्रतिनिधित्व गर्नुभएको छ? हिजो जुन हाम्रो व्यवस्था थियो त्यसअनुसार अहिले यो सङ्घीय संरचनामा आइसकेपछि मलाई चाहिँ कस्तो अनुभव भयो भने हामीले चाहँदा गर्न सकिँदो रहेछ भन्ने चाहिँ मलाई अनुभव भएको छ। किनभने अहिले केन्द्रमा हाम्रो 2 तिहाईको सरकार छ, त्यसपछि हामी प्रदेशमा पनि 2 तिहाईका छौँ र स्थानीयमा पनि अब अहिले हाम्रो के अरे प्रमुख त हुनु न, प्रमुखमा हामी यसपालि हार्यौँ स्थानीयमा। र यो सबैमा चाहिँ कस्तो लाग्यो भने हाम्रो जति पनि साथीहरू जितेर जानुभएको छ उहाँहरूले जनताको लागि काम गर्नुभएको मैले देखिरहेको छु। हिजो हामीले सिंहदरबारमा भएको अधिकारहरू प्राप्त गरौँ भन्दै हाम्रो समय जान्थ्यो। हामी जस्तो 2 वर्षको लागि 3 वर्षको लागि सरकारमा जाँदा पनि अब जनताको लागि गर्न भन्यो तर आउँछ कि आउँदैन भन्दै त्यो समय बितेर जान्थ्यो। अहिले त्यो नभइकन धेरै हामीले बाटोघाटोको कुराहरू, विकास निर्माणका कुराहरू, स्कुल पुल पुलिसको कुराहरू हामीले धेरै गर्न सक्षम भयौँ जस्तो मलाई अनुभव हुन्छ। मलाई यो संरचनामा अहिले जुन सङ्घीय संरचनामा चाहिँ हामीले सफल भएकै चाहिँ मलाई महसुस भएको छ कि हिजोको जस्तो अवस्था भएको भए सायद हामी अब त्यही हामी धनकुटा जाँदाखेरि, त्यही हामी भेडेटार जाँदाखेरि, हामीले धेरै भोजपुर जाँदाखेरि, अस्ति भर्खर म भोजपुर पनि गएको थिएँ, त्यति बेला पनि हामीलाई यसो बाटोघाटो हेरी धेरै राम्रो बनिसकेको होइन। र त्यहाँका जनताहरू, अब त्यहाँको जुन अब स्थानीय निकायका साथीहरू हुनुहुन्थ्यो, उहाँहरूले पनि एकदमै मरेर काम गरिरहनु भएको थियो। हाम्रो अब प्रदेशमा पनि हामी त्यसरी नै लागिरहेका छौँ। माननीयजी हो यहाँले भनिदिनुहोस्, जस्तो प्रदेश सरकारले खास गरी प्रदेशका जनताको विकास, समृद्धि र सुखको निम्ति के योजनाहरू अगाडि बढाएको छ र अहिले के भइरहेको छ? अब अहिले योजनाहरूमा त हामीले खास चाहिँ अब शिक्षामा, स्वास्थ्यमा है हामीले योजना बनाएका छौँ। कृषिमा अब अहिले यो कोभिडको कारणले गर्दाखेरि जति पनि के अरे हाम्रो विदेशमा जानुभएको साथीहरू हुनुहुन्छ, युवाहरू हुनुहुन्छ होइन, उहाँहरू फर्केपछि उहाँहरूले केमा लगाउने योजनाहरू हामी बनाइरहेका छौँ। उहाँहरू आउनु भएपछि फेरि त्यत्तिकै फर्किनु नपरोस्, फेरि विदेशै गएर काम गर्नु नपरोस् भनेर हामीले कृषिमा, स्वास्थ्यमा, शिक्षामा कसरी रोजगार दिने भन्ने कुरामा हामी योजना गरिरहेका छौँ। त्यो प्रदेश सरकारले आफ्नो निकायमा बसेर त्यो काम गरिरहनु भएको छ र हामी पनि सरसल्लाह सुझावहरू दिइरहेका छौँ। अब तपाईँ स्वयं महिला हुनुहुन्छ, प्रदेश सरकारमा महिलाको सहभागिताको विषयमा कतिको आवाज उठाउनुहुन्छ? अहिलेसम्म महिलाको सहभागितामा क्याबिनेटमा 1जना राज्य मन्त्रीको उपस्थिति छ, कस्तो लाग्छ?
यसमा चाहिँ हामीले धेरै कुरा उठायौँ। प्रदेश सरकारमा पनि बहुमतको सरकार तपाईँहरूकै छ र पनि महिलाको सहभागिता नहुँदाखेरि यो जुन हाम्रो एकजना राज्य मन्त्री हुनुभयो त्यो पनि एकदमै धेरै अप्ठ्यारोबाट उहाँलाई पनि दिइयो, तर धेरै ढिलो दियो। हामीले किन यसो गरिरहनु भएको छ, 33% कुराहरू हामी गर्छौँ होइन। हरेक संरचनामा महिलाहरूलाई पनि 2/3 महिलाहरूलाई हाल्नुपर्छ भन्ने कुराहरू हामीले पनि भनिरहेका छौँ। भाषण गर्दा भन्छौँ, कोही आएर हामीलाई चाहिँ यस्तो मार पऱ्यो भन्दाखेरि तपाईँहरूले यस्तो पाउनुहुन्छ अब भनेर हामी भन्छौँ, तर त्यो भइरहेको छैन भनेर हामीले धेरै भन्यौँ। तर प्रदेश सरकारले पनि महिलाहरूको प्रतिनिधित्वको विषयमा चासो दिएन। व्यवस्था भन्दा पनि अहिले मैले कति बेला कुराहरू अब हाम्रो मुख्यमन्त्रीसँग, हाम्रो मन्त्रीज्यूहरूसँग कुरा गर्दाखेरि हामी गयौँ 2/3 सरकारमा महिलाहरूलाई दिनुपर्छ भनेर उठायौँ पनि कुरा। अहिले अलिकति आर्थिक सवालमा महिलाहरूलाई दिन पर्दाखेरि महिलाहरूलाई दिने बित्तिकै आर्थिकमा चाहिँ एकदमै डामाडोल हुन्छ भन्ने कुरा चाहिँ होइन। तर उहाँले कसो त्यो धेरै त्यो महिला अथवा मन्त्रीहरू धेरै बनाइसकेपछि चाहिँ खर्च पनि त्यसरी नै हुन्छ र हामीले अब अलिकति खर्चलाई पनि हेर्नुपर्छ भन्ने कुरा पनि यता कता अथेन्टिक त होइन, यो यस्तै हो भनेर त उहाँहरूले भन्नुभएको छैन। मैले बा त्यसो पो हो कि भनेर पनि एकचोटि एकजना हाम्रो मन्त्रीज्यूसँग कुरा उठाएको थिएँ, तर उहाँले मलाई के भन्नु, त्यस्तो होइन, तपाईँहरूले पाउनुहुन्छ, बिस्तारै अहिले अलिकति हामी मिलाउँदैछौँ भनेर उहाँहरूले भन्नुभयो। त्यसपछि मैले ठिकै छ मिलाएर अब दिनुहुन्छ भने, तर दिन चाहिँ पर्यो, किनभने महिलाहरूले चाहिँ कहिले काम गर्ने, महिलाहरूले कहिले अनुभव गर्ने भनेपछि अझै पनि पुरुष प्रधान सोच छ होइन पार्टीमा। तपाईँको चाहिँ अझै पनि पुरुष प्रधान सोच छ, सरकारमा पनि छ, किनभने पुरुषको प्रतिनिधित्व छ निर्णायक तहमा। त्यही भएर महिलालाई अझै पनि चाहिँ सिद्धान्तमा जति कुरा गरे पनि व्यावहारिक पाटोमा चाहिँ छैन। यसो हेर्दाखेरि चाहिँ त्यस्तै देखिन्छ। जस्तो अब महिलाहरूलाई पनि दिनुभएको भएदेखि हुन्थ्यो, पुरुष प्रधान सोच भए पनि नभए पनि उहाँहरूले महिलाहरूबाट चाहिँ यतिजनालाई दिउँ है भन्दाखेरि हुन्थ्यो, तर उहाँहरूले अब सरकारले दिन सकेका छैन भनेपछि सायद त्यसै यो पुरुष प्रधान सोचै हो कि जस्तो पनि मलाई लाग्छ। तपाईँलाई चाहिँ त्यो अवसर भयो भने, त्यो अवसर चाहिँ प्रदेश सरकारले दियो भने कार्यभार सम्हाल्न सक्नुहुन्छ? तपाईँसँग त्यो अनुभूति छ, त्यो अनुभव छ? कार्यभार सम्हाल्न सकिन्छ, काम पनि गर्न सकिन्छ। सम्भावना कतिको देख्नुहुन्छ तपाईँले आफूलाई? अब त कार्य अवधि नै सकिन लागिसक्यो। अब होइन, दिएमा सरकारले दिएमा गर्न सकिन्छ, त्यसमा कुनै छैन, बाधा व्यवधान केही हुँदैन। हामीले कोसिस गर्ने हो, सबै मिलेर गर्ने हो। त्यहाँ पनि एउटा टिमै हुन्छ होइन, एक्लैले गर्ने कुरो पनि होइन, सबैजना मिलेर गर्दाखेरि त्यो काम हुन्छ र गर्न सकिन्छ। मन्त्री बनेर चाहिँ प्रदेशका जनता र विकासको लागि तपाईँ काम गर्न सक्नुहुन्छ? एकदम सकिन्छ। प्रदेश सरकारले त्यो एकदमै मलाई विश्वास छ, काम गर्न सकिँदो रहेछ भने। अब माहौल पनि हेरियो, अनुभव पनि भयो। अब मन्त्री नै नभए पनि काम त अब सबैजनालाई सहयोग त गरिन्छ नि, यस्तो गर्ने भन्ने कुराहरू त भइरहेको छ र गर्ने कुरामा, सक्ने कुरामा त्यस्तो केही छैन। यदि दिएमा सक्नुहुन्छ। अहिले हामी औजार टिभीमा छौँ। औजार टिभीमा माननीय प्रदेश सरकारका सांसद सावित्री श्रेष्ठ जोशीसँग रहेर कुराकानी गर्दैछौँ। अब तपाईँ धरान निवासी होइन, धरानबाट प्रतिनिधित्व गर्नुभएको छ प्रदेश सरकारमा। यो धराने जनताको गुनासो पनि हो। वास्तवमा प्रदेश सरकारमा प्रतिनिधित्व गर्ने धरानका सांसदहरू धेरै हुनुहुन्छ, सङ्घीय सांसद पनि हुनुहुन्छ, तर पनि धरानको विकास र समृद्धिका लागि प्रदेश सांसदहरूले त्यति खासै अहिलेसम्म चाहिँ आवाज उठाउनु भएको छैन भन्ने आरोप छ जनताको। के भन्नु? मलाई चाहिँ अब त्यस्तो त लाग्दैन। हामीले आवाज उठाइरहेका हो। यो धरानलाई राजधानी बनाउनुपर्छ भन्ने सवालमा पनि मैले कुरा उठाएकै हो, रोस्टरमा पनि उठाएँ। तर के भयो भने अब धेरै स्ट्रक्चरहरू, धेरै इन्फ्रास्ट्रक्चर अथवा जे जति चाहिने कुरोहरू
चाहिँ पुग्दैन भन्ने खालको कुरो भएको हुनाले यो राजधानी हुन सक्दैन भन्ने कुराहरूमा पनि त्यसमा पनि डिस्कसन छलफल भएकै अहिलेसम्म माननीय राजधानीको विषय त अब च्याप्टर क्लोजै क्लोजै गर्नु भयो है। होइन। अब प्रदेश नामाकरणको विषय चाहिँ नि त प्रदेश नामाकरणको विषयमा पनि हामीले हाम्रो बैठकमा दलको बैठकमा कुरा उठाइरहेका छौँ र प्रदेशको जुन हाम्रो सदन हुन्छ त्यसमा पनि साथीहरूले कुरा उठाइरहनु भएको छ। अब 2 वर्षसम्म यहाँको कार्यावधि अब यत्तिकै सिद्धिन्छ होला नामाकरण होइन, तर अब हाम्रो यो जुन कोरोना पछि अस्ति भर्खरै मुख्यमन्त्रीसँग हाम्रो छलफल भयो। तुरुन्तै होइन सभामुख हामी सबै बसेर कुराकानी गऱ्यो। अब तुरुन्तै नामाकरण गर्ने भन्ने कुरा भएको आन्तरिक छ। रूपमा त नामाकरण चाहिँ गर्नको लागि यहाँहरूको दलको सरकारको पनि आन्तरिक रूपमा सहमति भइसकेको छ भन्ने कुराहरू पनि छन्। होइन हामी त एकदमै कोसिस गरिरहेका छौँ जे भए पनि हामीले नामाकरण गरौँ होइन। अब कसैलाई चित्त बुझ्छ, कसैलाई चित्त बुझ्दैन, कसै जात जातिको आवाजलाई मागलाई कतिको समेटिन्छ अहिलेको यो परिवेशको स्थितिमा? जात जातिकोलाई समेट्नुपर्छ भन्ने कुरामा नै हामी गएका छौँ कि। तर भित्री रूपमा चाहिँ फेरि चाहिँ आन्तरिक सहमति भइसकेको छ। त्यस्तो त भएको छैन। त्यो आन्तरिक सहमति भएको ठाउँमा चाहिँ सायद म चाहिँ त्यति बेला थिइनँ कि क्या, उहाँहरू गर्नुभयो भने। तर उहाँले अस्ति भर्खर भन्नुभयो अनुसार चाहिँ मिलाएर लान्छौँ भन्नुभएको छ सिएमले। अब धरानको समस्याको विषयमा कुरा गरौँ होइन। यहाँहरू चुनाव ताका ठुल्ठुला एजेन्डाहरू चाहिँ प्रतिबद्धताहरू गर्नुहुन्छ। जस्तो 1 नम्बरमा यहाँले राख्ने प्रतिबद्धता भनेको एयरपोर्ट होइन। एयरपोर्टको विषयमा अब कुराकानी गर्दा हुन्छ हुँदैन, अथवा धराने जनतालाई अहिलेसम्म तपाईँहरूले चाहिँ ढाँटिराख्नु भएको छ, आश्वासन दिइराख्नु भएको छ। के भन्नुहुन्छ अब एयरपोर्ट बन्छ या बन्दैन त लम्बाइ चौडामा नजाउँ, ठ्याक्कै आश्वासन दिनुहोस्। म चाहिँ एयरपोर्ट बन्छ तर सम्भावना छैन होइन, सम्भावना पनि छ। तर अब यहाँ अहिलेको स्थानीय सरकारले त्यहाँ भएका जति जनताहरू छन् नि उहाँहरूलाई अब कुन ठाउँमा राख्ने होइन, त्यो त्यति मात्रै भएदेखि चाहिँ हामी त्यो बनाउन सक्छौँ। कहिले बन्छ हो त्यसो भने? अब हामीले यो वर्षमा हामीले त्यो त्यहाँको जनताहरूलाई स्थानीय सरकारले त ठाउँ दिन पऱ्यो नि कहाँ राख्ने भनेर। त्यो राख्ने बित्तिकै हामी त्यो बनाउन सक्छौँ। पैसाको पनि हामीलाई त्यस्तो केही अभाव हुँदैन। यो कुरा हामीले जानकारीमा पनि आइसकेको छ। यो परियोजना त असफलै भइसक्यो भन्ने कुरा छ। त्यही त अब यसमा पहिला जुन प्रकारले एउटा जोस अनुसार चाहिँ यो बनाउनु पर्छ भन्ने कुरामा हामी गएका थियौँ। सरकारले बजेट त विनियोजन गरेको छ नि होइन एयरपोर्टको निम्ति। एयरपोर्टको निम्ति त्यति खास धेरै त छैन। त्यसो भने सम्भावना छैन भने किन चाहिँ बजेट विनियोजन गर्नु? होइन, त धेरै केन्द्रले यो यसमा दिने धेरै सम्भावना छ। अस्ति हाम्रो पहिला पूर्व मन्त्री हुनुहुन्थ्यो नि, पर्यटन मन्त्री हाम्रो भीम प्रसाद आचार्य हो, उहाँको पालामा पनि त्यो त्यहाँ दिने नै कुरो थियो होइन। अस्ति भर्खर पनि कुरा हुँदाखेरि यदि त्यहाँको जनतालाई हामीले यति भनिदिनुहोस् न राख्न सक्यौँ भने। दर्शक मानवहरू यति भनिदिनुहोस्, एयरपोर्ट बन्ने सम्भावना अब छ, फेरि पनि चुनाव आउँछ अब 2 वर्षपछि। फेरि तपाईँले त्यो एयरपोर्टकै एजेन्डा लिएर चाहिँ जनताको घर दैलोमा जानुहुन्छ कि एयरपोर्ट बनौ भनेर जानुहुन्छ? अब बन्यो भनेर त कसरी जाने होइन, बनेको छैन। फेरि बनाउँछौँ नै भनेर जाने? बनाउँछौँ भनेर त अब आशावादी त हुनु पर्यो। यहाँ एउटा एयरपोर्ट चाहिन्छ भन्ने कुरामा सबैलाई चाहिँ आशावादी छन्। सबैजना बनायो भने चाहिँ हामीले विराटनगरको त्यो जाने त्यहाँ क्राउडहरू हुन्छ होइन, त्यस्तोमा अब हामी गाह्रो हुन्छ भने पहाडी भेगको जनताहरू चाहिँ यहाँबाट फाइदा राम्रो हुन्छ, धरानको विकास हुन्छ, धरानमा एउटा हुन्छ। अब धरानको खानेपानी परियोजना एडिपीको परियोजनाको विषयमा के सोच्नु भएको छ यहाँले? यो त असफलै भयो यो परियोजना। धरान यस्तो भयो कि पछिल्लो समय असफलको धरान, विरोध गर्नेहरूको धरान भनेर चाहिँ गलत म्यासेज जाँदैछ। त्यो कुरा हो। तर यहाँको बस पार्कको कुरा होइन, बाइपासको कुरा पनि विरोध, बस पार्कको विषयमा विरोध, अहिले यो करिडोर क्षेत्र बनाउने कुरा पनि विरोधै आइरहेको छ। धरान साँच्चै अब विरोधीहरूको सहर, असफल सहर भने चाहिँ त्यस्तो हुँदैन। धरान अब अझै पनि राम्रो हुन्छ, सुन्दर हुन्छ। खानेपानीमा चाहिँ कस्तो लाग्छ भने मलाई एडिबीले जुन प्रकारले एउटा
योजना दिएको थियो होइन। अब जनताको पैसा त परिसकेको छ त्यसमा होइन, तर त्यो अनुसार भएन भनेर चाहिँ अब योजनालाई कार्य अलिकति सफल बनाउन नै हामी सबैले लागिरहेका छौँ। यहाँले प्रदेश सरकारमा किन आवाज उठाउनुहुन्न क्या? धरानको यत्रो समसामयिक विषयवस्तुहरू छन्, समस्या छन्, बिपी कोइराला प्रतिष्ठानमा चाहिँ व्यतिथि भ्रष्टाचार, त्यहाँको सेवा सुविधाको विषयमा चाहिँ जनगुनासोहरू छ। यो विषयमा तपाईँहरूले आवाज कहिले उठाउनु भयो? यहाँको खानेपानी परियोजना असफल भएको छ, यो विषयमा धराने जनतालाई चाहिँ समस्या भएको छ, खानेपानीको समस्या छ। यस्ता विषयमा जनतासँग चासो राख्ने, जनतासँग प्रत्यक्ष जोडिएका समस्याको विषयमा प्रदेश सरकारसँग किन आवाज उठाउनुहुन्छ तपाईँ? अब यो प्रदेश सरकारमा हामीले कुरा उठाएको पनि हो, यो खानेपानीको विषयमा पनि मैले कुरा उठाएकै हो होइन। त्यसपछि यो बस पार्कमा पनि अलिकति झमेला चाहिँ जहीँ पनि आउने नै हो कि के हो मलाई पनि अब त्यति जानकारी छैन यसमा। स्थानीय सरकारसँग पनि मैले बुझिरहेको छु, त्यहाँ पनि त्यही कुराहरू उठ्छ कि त्यहाँका जनताहरूलाई अलिकति मिलाउँदाखेरि त भइहाल्छ भन्ने कुराहरू स्थानीय सरकारले भनिरहेको हुन्छ र तर किन मिलेको छैन भन्ने कुरामा म पनि अलिकति त्यसमा खोजै गरिरहेको छु र तर मिल्छ भन्ने कुरामै सबै आशावादी छन्। र यो खानेपानीको छ मैले त पहिला एकचोटि कुरा उठाउँदाखेरि यता उसबाट चत्रा बारा क्षेत्रबाट ल्याउने हो कि यो पानीले त हामीलाई पुग्दैन भन्ने कुरा पनि उठ्यो, तर त्यहाँबाट त्यो पानी पनि राम्रो छैन, यो पानी नै हुन्छ पछिसम्मलाई भन्ने कुराहरू पनि उठेको हुँदा अब एडिबीले नै अलिकति यसमा चाहिँ सहज ढङ्गले काम नगरेको हो कि भन्ने पनि छ। त्यसले एउटा असफल चाहिँ नभनिहालौँ, असफल जस्तो चाहिँ देखियो। खानेपानी दिन सकेको छैन जनतालाई, घर घरमा त जनतालाई अब ट्युब पुगेको छ, पाइप पुगेको छ, पानी छैन, त्यस्तो त छ। तर पनि हामीले त्यो काम चाहिँ गर्न सकिन्छ, आशावादी चाहिँ छौँ हामी। यसलाई जनतालाई खानेपानी खुवाएरै हामी खुवाउँछौँ भन्ने कुरामै हामी आशावादी छौँ। यहाँलाई अत्यन्तै व्यस्त समय अनि आफ्ना भनाइहरू हाम्रो औजार टिभीमा राखिदिनु भएको छ, यहाँलाई धन्यवाद छ। अन्त्यमा चाहिँ दर्शक महानुभावहरूलाई, पाठकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ? म सम्पूर्ण महानुभावहरूलाई के अनुरोध र आग्रह गर्न चाहन्छु भने आज औजार दैनिकले मसँग एउटा विद्यार्थी कालदेखि नै मैले राजनीतिमा सहभागिता गरेको हो भन्ने कुराहरू मैले भन्ने मौका पाएँ। र अर्को कुरा मलाई के लाग्छ भने हामीले हुन त सरकारमा हामी गएको जम्मी 2 वर्ष 2.5 वर्ष भयो। धेरै कुराहरू हामीले गर्न बाँकी छ, हामीले गर्न सकेका छैनौँ, तर पनि हामी गर्छौँ। जनतालाई हामी आशा मात्र होइन विश्वास पनि दिलाउन चाहन्छौँ कि हामी काम गर्न सक्छौँ। काम गरेर जनतालाई सुखी नेपाल र समृद्ध नेपाली अथवा समृद्ध नेपाल र सुखी नेपाली चाहिँ हामी बनाउँछौँ भन्ने कुरामा म अनुरोध र आग्रह गर्छु। र यहाँ सबै टिमैलाई म धन्यवाद दिन चाहन्छु। मसँग यो जुन आज यहाँले राजनीतिक कुरा होइन, सामाजिक कुरा, आफ्नो प्रदेश सरकारसम्म आउँदाको अनुभवहरू यहाँले जो सोध्नुभयो, मैले भन्ने मौका पाएँ। यहाँलाई धेरै धेरै धन्यवाद। फेरि पनि मौका मिल्यो भने फेरि पनि भेट्ने कुरा राख्दै म पनि बिदा हुन्छु। धन्यवाद, अभिवादन, नमस्कार। नमस्कार, धन्यवाद। हवस् त, आजको औजार विशेष कुराकानी 1 नम्बर प्रदेशका माननीय सांसद सावित्री श्रेष्ठ जोशीसँगको कुराकानी सकिएको छ। फेरि पनि यस्ता विशेष कुराकानी लिएर हामी आउने बाचासहित औजार टोली बिदा हुने अनुमति चाहन्छौँ। नमस्कार।